नमस्कार। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। पुरुषोत्तम मासको यो पावन समय चलिरहेको छ। आज हजुरहरु समक्ष पुरुषोत्तम मास महात्म्यको नयाँ भाग 21 लिएर म टिका पौडेल उपस्थित भएको छु। वाल्मीकि ऋषिले दृढ धनुवार राजालाई श्रवण गराउनु भएको, यस्तै प्रकारले श्री नारायणले नारदजीलाई श्रवण गराउनु भएको अनि नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको पुरुषोत्तम मासको 21 अध्याय भित्रको दिव्य पावन महात्म्य कथा आज जस्तो पुस्तकमा छ जस्ताको तस्तै हजुरहरु समक्षमा राखिनेछ। अरु केही नसके तापनि पुरुषोत्तम मास महात्म्यको यो 21 अध्याय भित्र बताइएको जुन विधि रहेको छ, विधि विधानको बारेमा यहाँ बताइएको छ, यो श्रवण मात्र गर्नाले पनि जान अनजानमा गरिएका सम्पूर्ण पापहरू नाश भएर जान्छ र भगवानको कृपा आशीर्वाद मिल्दछ, अथाह पुण्य प्राप्ति हुन्छ भनेर भनिएको छ। भले ही सबै विधि विधान हामीले पूरा गर्न नसकौँला, तर पनि श्रवण गरेर हाम्रो यो तनलाई पवित्र बनाउन सक्दछौँ र हामीले आफूले आफैलाई धन्य बनाउन सक्दछौँ। देश परदेश जहाँ रहे तापनि हजुरहरूले कथा श्रवण गरेर आफ्नो जीवनलाई सफल बनाउनु होला, उद्धार गर्नुहोला। आउनुहोस् सर्वप्रथम ध्यान गरौँ अनि अगाडि कथा हामीले हजुरहरु समक्षमा राख्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। पुरुषोत्तम भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्थ्यो कि दृढ धनुवार राजाले आफ्नो पूर्व जन्ममा आफू को थिए भन्ने कुरो सबै जानिसक्नु भएको छ। यो कसले श्रवण गराउनु भो? वाल्मीकि मुनिले श्रवण गराउनु भो। प्यारा भक्त भागवतहरू, सबै कुरा श्रवण गराइसकेपछि वाल्मीकि मुनि हिँड्न लाग्नु भएको थियो। दृढ धनुवार राजाले रोक्नु भयो र भन्नुभयो, हजुरले पुरुषोत्तम महिनाको महिमा त गाउनु भयो, तर पुरुषोत्तम महिनामा के गर्नु पर्दछ, यसको विधि विधान के रहेको छ, कसरी बिहान स्नान गर्नु पर्दछ, बिहान उठेदेखि बेलुकासम्म के गर्नु पर्दछ,
हजुरले सारा विधि विधान श्रवण गराइबक्सियोस् हे मेरो प्रभु भनेर यस्ता प्रकारले प्रश्न गर्नुभएको थियो। प्यारा भक्त भागवतहरू, यसरी प्रश्न गरेपछि बिहान उठेदेखि गर्नुपर्ने नित्य कर्मको बारेमा हिजो धेरै कुरा वाल्मीकि मुनिले श्रवण गराइसक्नु भएको छ। जस्तो पुस्तकमा राखिएको थियो जस्ताको तस्तै हजुरहरू समक्षमा हामीले राखेका छौँ प्यारा भक्त भागवतहरू। र जुन यहाँ विधि बताइयो हिजो, हजुरहरूले त्यो विधि मजाले बुझ्नु भयो भने त्यो प्रत्येक दिन हामीलाई काम लाग्ने विधि रहेको छ। कुनै पनि पूजाआजामा, कुनै पनि व्रत बस्दाखेरि पनि हामीलाई आवश्यक पर्ने विधि रहेको छ प्यारा भक्त भागवतहरू। अब आज यहाँ महत्त्वपूर्ण विधि 21 अध्यायमा बताउनुहुन्छ। हामीले यो विधि अरू केही नसके तापनि पुरा श्रवण गर्नुपर्दछ। यो पनि हामीलाई जहिल्यै नित्य काम लाग्ने कुरा रहेको छ प्यारा भक्त भागवतहरू। जहिल्यै हामीलाई काम लाग्छ, कुनै पनि व्रत बस्दाखेरि पनि काम लाग्छ। हामीले कुनै पनि देवी देवताको स्थापना गरेर पूजाआजा गर्नु पर्यो भने पनि यो विधि काम लाग्छ। अझ अब पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको सेवा आराधना कसरी गर्नुपर्दछ त्यो त झन् यहाँ प्रष्ट रूपमा बताइएको छ। प्यारा भक्त भागवतहरू, वाल्मीकि मुनि भन्नुहुन्छ अगाडि गएर, अनालोतारणं कृत्वा प्रतिमायास्ततः परं प्राण प्रतिष्ठां कुर्वीत ह्यन्यथा धातुरेव सा। वाल्मीकि मुनिले दृढ धनुवा राजालाई भन्नुहुन्छ, अब अगाडि हामीले कलश स्थापना त गरियो। हिजो हजुरहरूले सुन्नु भएको छ प्यारा भक्त भागवतहरू, अष्टदलमाथि के गर्नुपर्दछ? कलश स्थापना गर्नुपर्दछ। त्यसमाथि थाली राखेर, अब सक्दा त अझै थालीमाथि तिल राखे पनि हुन्छ। मुनि हजुरहरूले कलशको फेदामा चामल राखेर कलश स्थापना गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो थाहा छ पक्कै पनि, हामीले बारम्बार भन्दै आइरहेका छौँ प्यारा भक्त भागवतहरू। अब यहाँ भन्नुहुन्छ, अब प्रतिमा हामीले पूजा गर्नुभन्दा अगाडि, कुनै पनि देवी देवताको प्रतिमा स्थापना गर्नभन्दा अगाडि हामीले के गर्नुपर्दछ त भन्ने कुरा यहाँ बताउनुहुन्छ। पहिले के गर्नुपर्दछ अरे भने प्रतिमाको अनलोत्तारण गर्नुपर्दछ। अनलोत्तारण भनेको के हो त? यहाँ भन्नुहुन्छ आगोमा तताउने काम गर्नुपर्छ। जस्तै मैले यहाँ एउटा प्रतिमा लिएको छु, हजुरहरूलाई म देखाउन चाहन्छु कि प्रतिमा यो भयो। के गर्नु पर्यो? सबैभन्दा अगाडि नयाँ प्रतिमा हुन्छ नि त हामीसँग। अब पुरुषोत्तम भगवानको छ भने पुरुषोत्तम भगवानको, होइन भने पनि हामीले अन्य कुनै पनि बारको व्रत बस्दा कुनै पनि भगवानको हामीले प्रतिमा स्थापना गर्दा के गर्नुपर्छ भने यसरी हातमा लिनुपर्छ अथवा कुनै पनि पात्रमा राख्नुपर्छ। पात्रमा राखेर गर्दा झन् राम्रो। अनि यसरी आगोमा सेकाउनु पर्दछ। यसरी नि मजाले सेकाउनु पर्दछ प्रतिमालाई। यदि प्राण प्रतिष्ठा हामीले नगरिकन स्थापना गर्छौं कुनै पनि देवी देवताको मूर्ति प्रतिमा भने त्यसमा देवताको अंश रहँदैन, यसरी भनिएको छ प्यारा भक्त भागवतहरू। त्यसैले हामीले के गर्नुपर्दछ? अनलोत्तारण, पहिले आगोमा यसरी सेकाउनु पर्दछ प्रतिमालाई प्रतिष्ठा गर्नुभन्दा अगाडि। अनि के गर्नुपर्दछ भने दाहिने हातले त्यस प्रतिमाको दुवै गाला यसरी छुनु पर्दछ। गाला गालामा नि यसरी छोएर भगवानलाई प्रतिष्ठा गर्नुपर्दछ, राख्नु पर्दछ। आफूले कलशमाथि थाली राखेर त्यसमाथि राख्नु पर्दछ। प्रतिमा यहाँ कपोलौ द्वौ भनियो नि। कपोलौ भनेको के? गाला। भगवानको गाला सम्झिएर यसरी स्मरण गरेर चाहिँ छुनु पर्दछ। स्पृष्ट्वा भनियो, त्यहाँ छुनु पर्दछ। यसरी बताइयो। अनि भगवानको प्रतिष्ठा गर्नुपर्दछ। प्रतिमाहरूमा प्राणहरूको प्रतिष्ठा गरेन भने सुवर्ण आदिको भाग त्यसमा पहिले जस्तो थियो त्यस्तै रहन्छ। चाहे सुवर्ण भनेको सुनको प्रतिमा बनाए पनि, चाँदीको प्रतिमा बनाए पनि, अथवा जेको प्रतिमा बनाए तापनि आफ्नो गच्छे अनुसार आफूले जेको सकिन्छ त्यसैको हामीले प्रतिमा त बनाएका हुन्छौँ। त त्यो प्रतिमा
जिएको थियो त्यही रहन्छ यदि हामीले प्रतिष्ठा गरेन भने। त्यसमा देवताले वास गर्नुहुन्न। यथा पूर्वम तथा भागः स्वर्णादीनां न देवता, यसरी भन्नुभयो प्यारा भक्त भागवतहरू। यहाँ भन्नुहुन्छ, हे पृथ्वीपति राजन, अरू देवताहरूको प्रतिमाहरूमा पनि तिनमा देवत्व सिद्धिका लागि यसरी नै प्रतिष्ठा गर्नुपर्दछ भनेर यसरी भन्नुहुन्छ। पुरुषोत्तम बीजेन तद् विष्णोरित्यनेन च तथैव हृदयङ्गुष्ठं दत्वा स्वस्वमन्त्रविद भन्नुहुन्छ। प्राण प्रतिष्ठा गर्दा चन्दन अक्षता फुलिएको दायाँ हातले छुनु पर्दछ। पुरुषोत्तम भगवानको बीज मन्त्रले अथवा वेदको ओम तत् विष्णु परम पदम भनेर यसरी के गर्नु पर्दछ, परम पदम सदा यस मन्त्रले छुनु पर्दछ। मन्त्र जान्नेले त्यसै गरी प्रतिमाको छातीमा चन्दन अक्षता फूल सहितको औँला राखेर छुनु पर्दछ। यिनै मन्त्रहरूले हृदयमा पनि प्राण प्रतिष्ठा गर्नु पर्दछ छोएर। यस प्रतिमामा प्राण रहून् स्वाहा भनेर हामीले भन्नुपर्दछ। यस प्रतिमामा प्राण चलायमान हौन् स्वाहा भन्नुपर्दछ। यस प्रतिमाको पूजाको लागि देवत्व होस् स्वाहा भन्नुपर्दछ। यस्ता प्रकारले यजुर्वेदीय मन्त्र भन्दै मूल मन्त्रहरूले, अङ्ग मन्त्रहरूले अथवा वेदका तिथि मन्त्रहरूले पनि प्रतिमाहरूमा सबैतिर प्राण प्रतिष्ठा गर्नुपर्दछ। सबै अङ्गहरूमा छुँदै सबै अङ्गहरूमा चाहिँ जो देवता हुन्छन् हाम्रा शरीरमा अङ्गमा, त्यस्तै प्रकारले हामीले सम्झिएर भगवानमा पनि छोएर स्वाहा भन्नुपर्दछ। अथवा तिथि मन्त्रहरू आएन भने राम्रोसित चतुर्थ्यान्त नाम मन्त्रहरूले, भगवानका नाम मन्त्रहरूले नि हामीले छुँदै स्वाहा भन्नुपर्दछ। तिथि देवताहरूलाई, जुन देवताको प्रतिमा छ तिथि देवताहरूलाई मनमा सम्झँदै प्राण प्रतिष्ठा गर्नुपर्दछ। यस्ता प्रकारले प्राणहरूको प्रतिष्ठा गरेपछि अर्थात् प्राण प्रतिष्ठा गरेर यस्ता प्रकारका स्वरूपका श्री पुरुषोत्तम भगवानको ध्यान गर्नुपर्दछ। हजुरहरूले प्राण प्रतिष्ठा आफूले गर्न आएन भने गुरुहरू राखेर पनि गराउन सक्नुहुन्छ। आयो भने आफूले गर्दा पनि ल हेर्नुहोस्, जबसम्म प्राण प्रतिष्ठा हुँदैन नि तबसम्म त त्यहाँ भगवानको वास हामीले पूर्ण रूपमा भन्न मिल्दैन भनेर यसरी बताइएको छ। हुन त सम्पूर्ण कण कणमा भगवान हुनुहुन्छ, तर पनि हामीले त्यहाँ प्राण भर्नु पर्दछ अरे के प्याराभक्त भागवतहरू बोलाउनु पर्दछ यसरी भनिएको छ। यहाँ भन्नुहुन्छ, श्रीवत्स चिन्हले चिन्हित वक्षस्थल छाती भएका, शान्त स्वरूप भएका, नीलो कमल फूलको पत्र जस्तो कान्ति वर्ण हुनुभएका, निधारमा परेका, तीन मुजाले सुन्दर देखिने त्यस्ता राधा सहितका पुरुषोत्तम भगवानलाई ध्यान गर्नु। अनि पछि देश कालको उल्लेख गरेर अर्थात् प्रतिज्ञा संकल्प गर्नु भनेको आफू कहाँ बस्नु भएको छ त्यो ठाउँको देश काल र त्यो समयमा जुन दिन तपाईहरुले पूजा गर्दै हुनुहुन्छ त्यो दिनमा पञ्चाङ्ग के रहेको छ, तिथि बार नक्षत्र करण योग यो सबै कुरा हामीले स्मरण गर्नुपर्दछ प्रतिज्ञा संकल्प गर्दाखेरि। र यति गरेर स्थिर भएर बोलीलाई संयम गरेर धेरै बोल्नु हुँदैन, कम्ती बोलेर भरसक हामीले पूजा गर्दाखेरि भगवानको नाम मात्र स्मरण गर्ने, भगवानका मन्त्रहरू मात्र बोल्ने यसो गर्नु पर्दछ। बाहिर फाटाफुट्टा यताउता चुदुरबुदुर गर्नु हुँदैन। यो पुरुषोत्तम मासमा मात्र, पुरुषोत्तम भगवानको पूजामा मात्र यो नियम होइन कि प्रत्येक व्रत बस्दाखेरि, भगवानको सेवा आराधना पूजा गर्दाखेरि अथवा नित्य हामीले पूजा आजा बिहान बेलुका गर्छौं नि त्यो समयमा पनि यो नियम लागू हुन्छ। पवित्र रहनु पर्दछ। पवित्र रहेर षोडश उपचारले निम्न प्रकार पुरुषोत्तम भगवानलाई पूजा गर्नु यानी कि पुज्नु पर्दछ। पूजा गर्दाखेरि त्यो भन्दा अगाडि के गर्नु पर्दछ, हात जोडेर ध्यान गर्नु पर्दछ, भन्नु पर्दछ अरे आगच्छ देवदेवेश श्री कृष्ण पुरुषोत्तम
राधया सहित चात्र गृहाण पूजनम मम भन्नु पर्दछ अरे। हे देव हे देवेश हे श्री कृष्ण हे पुरुषोत्तम, राधाका साथै रहेर तपाईँ यहाँ मैले गरिएको पूजालाई स्वीकार गरिबक्सियोस्। हजुरले पूजालाई स्वीकार गरिदिनुहोस् हे प्रभु। श्री राधिका सहित पुरुषोत्तम भगवानलाई नमस्कार छ। आवाहन बोलावट समर्पण गर्नुपर्दछ भनेको आवाहन गर्नुपर्दछ, ध्यान पछाडि आउनुहोस् भनेर। यदि आवाहन गरेर बोलाइसकेपछि अनि हातमा 3वटा टुक्रा कुश समातेर पढ्नु पर्दछ अरे। हे देवदेवेश हे पुरुषोत्तम, अनेक प्रकारका रत्नहरूले युक्त भएको अर्थात् जडिएको यो सुनले बनाइएको सुन्दर आसन ग्रहण गर्नुहोस्। अथवा सुनको छैन भने पनि त्यसको अभावमा आफूले जस्तो प्रकारको बनाइएको छ त्यस्तै प्रकारको भावना गरेर बोलाउनु पर्दछ भगवानलाई। अर्थात् यहाँ बस्नुहोस् भनेर हामीले बसाउनु पर्दछ। श्री राधिका सहित पुरुषोत्तम भगवानलाई नमस्कार गर्नुपर्दछ, आसन टक्र्याउनु पर्दछ। मैले यसरी आसन टक्र्याउँछु, नमस्कार गर्दछु भनेर कुश छाड्नु पर्दछ, यसरी बताइएको छ। श्री राधिका सहित पुरुषोत्तमाय नमः आसनम समर्पयामि भनेर भन्नु पर्दछ भनेर यसरी बताइयो। हामीले यो श्रवण मात्र गर्दाखेरि पनि कल्याण प्राप्त हुने भएका कारणले गर्दा सबैको उद्धारका लागि, सबैको कल्याणका लागि हामीले मेलैमारी नछुटाइकन श्रवण गराउँदैछौँ प्यारा भक्त भागवतहरू। गंगादि सर्वतीर्थेभ्यो मया प्रार्थनया ऋतं तोयमेतत् सुखस्पर्शं पाद्यार्थं प्रतिगृह्यताम् भनेर पाद्य चढाउनु पर्दछ। त्यसैगरी जल हातमा लिएर गंगादि समस्त तीर्थहरूबाट मैले श्रद्धापूर्वक ल्याइएको यो आनन्ददायी जल पाद्यको लागि चढाउँदैछु, ग्रहण गर्नुहोस् भनेर चढाउनु पर्दछ। त्यस्तै प्रकारले अर्घ्य चढाउनु पर्दछ। नन्द गोप गृहे जातो गोपिका नन्द हे तबे गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे इत्यर्घ्यं समर्पयामि। अर्घ्य यसरी चढाउने गोपिकाहरूलाई आनन्द दिनका लागि नन्द ग्वालका घरमा प्रकट हुनुभएको हे मेरो हरि, मैले दिएको यो अर्घ्य राधाले सहित भएर स्वीकार गरिबक्सियोस् भनेर अर्घ्य दिनु। फेरि जल हातमा लिएर भन्नु पर्दछ। गंगा जलम समानीतम सुवर्ण कलश स्थितम आचम्यताम ऋषिकेश पुराण पुरुषोत्तमा। हे ऋषिकेश हे पुराण पुरुषोत्तम प्रभु, राम्रोसित ल्याइएको तथा सुवर्णको कलशमा रहेको यो गंगा जलले आचमन गरिबक्सियोस् हे प्रभु भनेर आचमनम समर्पयामि भनेर यसरी चढाउनु पर्दछ। आचमन चढाइने। अब त्यस पछाडि पञ्चामृत चढाउनु पर्दछ, यसरी बताइएको छ। यहाँ जे छ त्यसरी मैले हजुरहरूलाई बताउँदैछु प्यारा भक्त भागवतहरू। हेर्नुहोस् है के गर्नु पर्दछ। आचमन चढाएर स्नान चढाउनु पर्दछ। स्नानीय जलम कार्यम मे सिद्धिमायास्तु पूजिते त्वयि धातरी पञ्चामृतैर्मया नीतैः राधिका सहितो हरे भनेर हामीले पञ्चामृत पछाडि के गर्नु पर्दछ। स्नानीय जलम समर्पयामि पादपाद्यम हस्तर्घ्यम मुख्य आचमनियम सर्वाङ्गे स्नानियम पय पञ्चामृत हो त्यसरी चढाउनु पर्दछ। स्नान पछाडि के पञ्चामृत हामीले चढाउनु पर्यो। हजुरहरूले बुझ्नुभयो प्यारा भक्त भागवतहरू। मैले यसरी पञ्चामृत चढाएको छु हे प्रभु भन्नु पर्दछ। मैले ल्याइएको अर्थात् चढाइएको पञ्चामृतले तपाईँ जगतैका पालनकर्ता पुजिएपछि राधाले सहित भएका हे हरि मेरो कार्य सिद्धिमा प्राप्त होस् अर्थात् सिद्धि होस् भनी स्नानका लागि त्यो पञ्चामृत चढाउनु पर्दछ, यसरी बताइएको छ। हेर्नुहोस् अब पञ्चामृत पछाडि आचमनीय जल चढाउनु पर्दछ। हजुरहरूले बुझ्नुभयो। पादपाद्यम हस्तर्घ्यम मुख्य आचमनियम पुनराचमनियम अथवा स्नानीय जल, त्यस पछाडि पञ्चामृत चढाउने अनि त्यस पछाडि फेरि आचमनीय जल चढाउने अनि पुनः स्नान चढाउने, त्यस पछाडि वस्त्र। यहाँ जे विधि बताइएको छ त्यही प्रक्रियाले हामीले चढाउने। पयोदधि घृतम गव्यम माक्षिकम शर्करा तथा गृहाणे मानि द्रव्याणि राधिका नन्ददायक भनेर पञ्चामृत चढाउने।
योगेश्वराय देवाय गोवर्धनधराय च यज्ञानं पतये नाथ गोविन्दाय नमो नमः भनेर त्यस पछाडि फेरि आचमनीयम चढाउने। गंगा जल समम शीतम नदी तीर्थ समुद्भवम स्नानं दत्तम मया कृष्ण गृह्यताम नन्द नन्दन भनेर पुनः स्नान जल चढाउने। हामीले स्नानीय जलम समर्पयामि भनेर हो त्यसरी चढाउने। अब त्यस पछाडि पिताम्बर युगम देव सर्वकामार्थ सिद्धये मया निवेदितम भक्त्या गृहाण सुरसत्तम भनेर वस्त्र चढाउने। यहाँ यसरी बताइयो प्यारे भक्त भागवतहरू। अब त्यस पछाडि दामोदर नमस्तेस्तु त्राहि मां भवसागरात् ब्रह्मसूत्रम सोत्तरीयम गृहाण पुरुषोत्तम भनेर उपवितम चढाउने। त्यहाँबाट आचमनीय जलम चढाउने। मैले यहाँ संस्कृतबाट हजुरहरूलाई क्रम बताएँ, अब म नेपालीबाट बताइदिँदैछु। प्यारे भक्त भागवतहरू, गाईको दुध दही घिउ अनि मह तथा चिनी अथवा सक्खर मिश्रित भएको पञ्चामृत चढाइयो। हजुरहरूले यति चढाउनु, वस्तुहरूलाई ग्रहण गरिबक्सियोस् मैले चढाएको छु भन्नुपर्दछ। त्यस पछाडि हे योगेश्वर, हे भगवान, हे गोवर्धन पर्वतधारी, हे यज्ञहरूका स्वामी, हे नाथ, हे गोविन्द तपाईलाई नमस्कार नमस्कार छ भनेर आचमनका लागि जल चढाइसकेपछि फेरि स्नानका लागि जल हातमा लिएर मैले तीर्थका नदीहरूबाट बटुलेको गंगाजल जस्तै ठन्डा यो स्नानका लागि जल टक्र्याउँदछु। हे नन्दलाई आनन्द दिनेवाला कृष्ण ग्रहण गरी बक्सियोस् भनी अर्को स्नानका लागि त्यो जल चढाइदिनु। अब जोडा वस्त्र चढाइदिनु। हे देवदेव सबै इच्छा पूर्ति होस् भन्नका लागि जोडा पिताम्बर मैले भक्तिपूर्वक चढाएको छु। हे सुरसत्तम, हे देवताहरूका श्रेष्ठ प्रभु ग्रहण गरी बक्सियोस् भनी ती जोडा वस्त्र चढाइदिनु। अब जनै हातमा लिएर भन्नु, हे दामोदर तपाईलाई नमस्कार छ, यो भवसागर रूपी संसार सागरबाट मलाई रक्षा गर्नुहोस्, यानी पार लगाउनुहोस्। हे पुरुषोत्तम भगवान यो उपरनाका साथ जनै पनि लिनुहोस् भनेर चढाउनु पर्दछ। आचमनका लागि फेरि जल चढाउनु जनै पछाडि। अब त्यस पछाडि के गर्ने, चन्दन चढाइदिने। यति चढाइसक्नु पनि हजुरहरूले। अब चन्दन चढाउने। चन्दन हातमा लिएर हे सुरश्रेष्ठ यो अत्यन्त मनोहर बास्नै बास्नाले भरिएको रहर लाग्दो श्रीखण्ड चन्दन लेपन घस्नका लागि हो प्रभु, प्रेम पूर्वक स्वीकार गरी बक्सियोस् भनी त्यो चन्दन चढाइदिनु। श्रीखण्डम चन्दनम दिव्यम गन्धाढ्यम सुमनोहरम विलेपनम सुरश्रेष्ठ प्रीत्यर्थम प्रतिक्रियताम चन्दनम समर्पयामि भनेर यसरी भन्ने। त्यस पछाडि अक्षतास्तु सुरश्रेष्ठ कुङ्कुमाक्तः सुशोभिताः मया निवेदिता भक्त्या गृहाण पुरुषोत्तम अक्षतान् समर्पयामि। अनि अक्षता हातमा लिएर यसरी भन्ने। प्यारे भक्त भागवत मैले अगाडि संस्कृतको भने, अब नेपालीबाट भन्दैछु। हे सुरश्रेष्ठ केसरले रंगाइएका अर्थात् केसर मिलाइएका अत्यन्त राम्रा यी अक्षताहरू मैले भक्तिपूर्वक चढाइएका छन्। हे पुरुषोत्तम ग्रहण गरी बक्सियोस् भनेर अक्षता चढाउने। अनि फुलहरू हातमा लिएर भन्नुपर्दछ, हे प्रभु मालती आदि नाम गरिएका अत्यन्तै बास्ना आउने फुलहरू र तिनका मालाहरू मैले पूजाका लागि ल्याइएका छन्, यी ग्रहण गरी बक्सियोस् भनेर फुल चढाउनु पर्दछ। यहाँ बताइदिन्छु म। माल्यादिनी सुगन्धिनी मालत्यादिनी वै प्रभो मया हरितानि पूजार्थम पुष्पाणि प्रतिक्रियताम। अब त्यस पछाडि अङ्ग पूजा गर्नु पर्दछ भनेर यहाँनिर बताइएको छ प्यारे भक्त भागवत। त्यस पछाडि अङ्ग पूजा गर्ने। नन्दका छोरा यशोदाका छोरा केसीलाई मार्ने, पृथ्वीको भार उतार्ने, अनन्त विष्णुको रूप धारण गर्ने, प्रद्युम्न अनिरुद्ध श्रीकण्ठ सकल अस्त्र लिने, वाचस्पति केशव सर्वात्मा यी नामहरूले के गर्नुपर्दछ, पटक्कै पछि चन्दन अक्षता फुल हातमा लिएर माथिका चतुर्थ्यान्त नामहरूले क्रमैसित दुवै पाउमा नन्दात्मजाय नमः यो मन्त्रले दुवै गोलीगाँठामा यशोदातनयाय नमः तथा दुवै गुणामा केसी सुदनाय नमः अनि यस्तै प्रकारले दुवै तिग्रामा भूभारोत्तारकाय नमः अनि कटी कम्मरमा अनन्ताय नमः अनि अन्डकोशमा विष्णु रूपधारिणे नमः अनि नाइटोमा प्रद्युम्नाय नमः, छातीमा अनिरुद्धाय नमः, घाँटीमा अथवा किलकिलेमा श्रीकण्ठाय नमः, दुवै पाखुरामा सकलास्त्रधारिणे नमः अनि मुखमा वाचस्पतये नमः, दुवै आँखामा केशवाय नमः, शिर टाउकामा सर्वात्मने नमः। यस्ता प्रकारले ती विश्वरूप जगतैकापति स्वामीलाई पूजा गर्नु। यस्ता प्रकारले प्रत्येक
प्रत्येक अङ्गको पूजा गरिसकेपछि फेरि पनि चतुर्थ्यान्त केशव आदि नाम गरिएका 24 मन्त्रले पटक्कै पछि पहेँला अक्षता सहितको र पहिल्यै चन्दनले युक्त भएको 1 कुन्टा फूल हातमा लिएर पुरुषोत्तम भगवानलाई पूजा गर्नु। अनि पछि धूप सल्काउनु, धूप देखाउनु, राम्रोसित वनस्पतिहरूको रसले बनेको तथा खनौरो बासना भएको अति उत्तम बासना आउने अनि सारा देवताहरूलाई सुँग्न सुहाउने यो धूप ग्रहण गरिबक्सियोस् भनी धुवाउनु पर्दछ। धूप हातमा लिएर वरिपरि घुमाउनु पर्दछ। यस्तै प्रकारले त्यस पछाडि दीप बाल्नु पर्दछ। त्वं ज्योतिः सर्वदेवानां तेजसां तेज उत्तमम् आत्मज्योतिः परम धाम दीपोऽयं प्रतिगृह्यताम्। अनि दीप घुमाउने भन्नु पर्दछ। अरे हे भगवान, तपाईँ समस्त देवताहरूको ज्योति प्रकाश हुनुहुन्छ, तेज चमकहरूमा अति उत्तम तेज हुनुहुन्छ, आत्मालाई झलझलकार पार्नमा हद लागेको यो बत्ती हो, यसलाई स्वीकार गरिबक्सियोस् भनेर धूप घुमाए झैँ बत्ती पनि घुमाउनु। अनि नैवेद्य धूप दीप गरिसकेपछि हामीले हात धुन पर्दछ। अनि त्यस पछाडि नैवेद्य अर्पण गर्नु पर्दछ। नैवेद्यम गृह्यतां देव भक्ति मेह चलाम कुरु ईप्सितं मे वरम देहि परत्र च पराम गतिम। हे भगवान, यो नैवेद्य ग्रहण गरिबक्सियोस् अनि भक्तलाई अचल स्थिर गरिदिनुहोस्, मैले चाहेको वर दिनुहोस् र परत्र लोकमा पनि उत्तम गति दिनुहोस् भनेर नैवेद्य चढाउनु र पिउन पानी पनि चढाउनु। अनि फेरि आचमनका लागि पनि पानी चढाउनु अनि चुट्नका लागि पनि पानी चढाउनु। हे तिनै लोकको रोग व्याधि नाच्ने हेरिसिकेस्, सुनको कलश करुवामा राखेर भरेको यो गङ्गा जल ल्याएको छु, यस जलले तपाईँ आचमन कुल्ला गर्नुहोस् भनी कुल्ला गराउनु। प्राणाय अपनाय व्यानाय समनाय उदनाय स्वा मध्ये मध्ये आचमनीय जलम समर्पयामी भनेर चढाउनु, कुल्ला गराउनु। अब कुनै फल वा बेल हातमा लिएर हे भगवान, मैले यो फल तपाईँको सामु राखेको छु, यसकारण मलाई जन्म जन्ममा सुन्दर फलको प्राप्ति गराइदिनुहोस् भनी बेल चढाउने अथवा फल चढाउने। अब करोत वर्तन चन्दन पानी मिलाएको बुक वा हत्केलामा लिएर चढाउनु। हे देव, हे परमेश्वर, कस्तुरी आदिको वासनाले युक्त भएको यो कपुर मिलेको चन्दन यानी करोत वर्तन लिबक्सियोस् भनेर हजुरहरूले चढाइदिनु, बुकवा चढाउनु। यसरी बताइयो। त्यस पछाडि ताम्बुल चढाउनु। अब लगाइएको पान हातमा लिएर, जुन पान बनाउनु भएको छ भने पान नभए सुपारी हातमा लिएर भन्नु, अरे हे देवदेव, कपुर सहित सुपारीको टुक्रा लगाएको अत्यन्त बढिया यो पान मैले भक्तिपूर्वक टक्र्याएको छु, लिबक्सियोस् भनी पान चढाउनु। अब त्यस पछाडि दक्षिणा चढाउनु। अब दक्षिणा हातमा लिएर ब्रह्माको गर्भमा रहेको अनि यस्तै प्रकारले अग्निको सुवर्णमय बीज भएको तथा अनन्त पुण्य फल दिने यो सुन हो, यसकारण मलाई शान्ति दिनुहोस् भनी त्यो दक्षिणा चढाइदिनु। अनि निराजन आरती गर्नु। शरद काल असौज कार्तिकमा हुने कमल फूल समान श्याम वर्ण भएका हे मेरो भगवान, निधारमा 3 मुजा परेकाले अति सुन्दर भएका अनि सबै देवताहरूका स्वामी भइरहेका यस्ता ती राधा सहितका हरिलाई म निराजन आरती गर्छु भनी निराजन गर्नु। अनि चन्दन अक्षता फूल हातमा लिएर प्रदक्षिणा गर्नु। हे जगतका नाथ, रक्षा गरिबक्सियोस्, रक्षा गर्नुहोस्। हे तिनै लोकका नायक, रक्षा गर्नुहोस्। तपाईँ नै भक्तहरूलाई अनुग्रह कृपा गर्नेवाला भइबक्सनुहुन्छ प्रभु भनेर भन्नु पर्दछ। त्यसकारण मेरो प्रदक्षिणालाई स्वीकार गरिबक्सियोस् भनी हातमा फूल लिएर चढाउनु। अनि अञ्जुलीमा निकै फुलहरू लिनु अनि भन्नु पर्दछ, यज्ञका स्वामी भगवान तथा यज्ञबाट सारा कार्य सम्पन्न गर्ने अनि यज्ञहरूका पनि स्वामी चराचरका नाथ मालिक यस्ता गोविन्दलाई नमस्कार छ भनेर त्यो फुल चढाइदिनु। अनि यस्तै प्रकारले यहाँ भन्नुहुन्छ अनि नमस्कार गर्नु भन्नु पर्दछ। त्यो समयमा विश्वेश्वर स्वयं विश्व तथा विश्वलाई उत्पन्न गर्ने अनि विश्वका मालिक तपाईँ गोविन्दलाई नमस्कार छ भनी नमस्कार गर्नु। अनि हात जोडेर क्षमा माग्नु। मन्त्र हिनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं स्वाहान्तैर्नाम मन्त्रैस्सा
तिल होमो दिने दिने। हात जोडेर प्रार्थना गर्नु अरे मन्त्रहीनम क्रियाहीनम भन्दै यस मन्त्रले पुरुषोत्तमसित क्षमा मागेर प्रतिदिन चतुर्थ्यान्त मन्त्रहरूले अन्तमा स्वाहा भन्दै तिलको होम गर्ने गर्नु। पुरुषोत्तम महिनाभरि नै पुरुषोत्तमको प्रीतिका लागि र समस्त चाहेको फलको सिद्धि प्राप्तिका लागि घिउमा अखण्ड दीप बत्ती बाल्ने गर्नु। यो सबै सम्भव भयो भने गर्नु, भएन भने बारम्बार यो विधिलाई सुन्नाले मात्रै पनि हामीमा ज्ञान हुन्छ, त्यस पछाडि भक्ति बढ्छ, भगवानको कृपा हुन्छ। बारम्बार सुन्नु, यो सबै विधि गर्न सकिएन भने त मासान्तमा यस मृत्या चनमोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनम सम्पूर्णताम याति सद्यो वन्दे तमच्युतम भन्नु। मासको अन्तिममा भनेको पुरुषोत्तम महिनाको अन्तिममा पूजा गर्दा साङ्गेको समयमा यस मन्त्रले जनार्दन पुरुषोत्तमलाई नमस्कार गरेर प्रमादात कुर्वताम कर्म प्रत्यवेताध्वरे सुच स्मरणादेव तद्विष्णु सम्पूर्णम स्यादिति श्रुति। यसले जो कुछ कमी भएको छ त्यसलाई पूर्ण गरी माग्नु अनि गच्छ गच्छ भनेर गच्छ नगरी अरू बाँकी पूर्ण पात्र भूयसी अभिषेक टीका टाला पाती प्रसादी वितरण गरिसकेर सुखपूर्वक रहनु यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, त पहिले के गर्नु पर्दछ, अन्तिममा अब हजुरहरूले समापन गर्नुभएको छैन भने अगाडि हामीले विसर्जन नगर्ने भनेको विधा नगर्ने, तर अन्तिममा चाहिँ साङ्गेको दिनमा चाहिँ विधा गर्नु। यो कुरो चाहिँ बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। पृथ्वी तलमा मनुष्य जन्म पाएर पुरुषोत्तम महिना आएपछि जो जनले यस्ता उक्त प्रकारले नयाँ मेघको जस्तो श्याम वर्ण भएका अनि राधाले सहित रहेका पुरुषोत्तम भगवानलाई कुनै चाहिँ भगवानका भक्त ब्राह्मणहरूलाई आचार्य गराएर जो श्री हरि विष्णुको उपासक छन्, जो भगवानका चाहिँ भगवान श्री महादेवका उपासक छन् अथवा पाञ्चायन देवता पुज्ने जो पनि ब्राह्मणहरू छन् ती ब्राह्मणहरूलाई आचार्य बनाउनु र आचार्य गराएर हर्षका साथ भक्तिपूर्वक प्रतिदिन पूजा गर्नुपर्दछ यसरी बताइएको छ। पाञ्चायन देवता जसले पूजा गर्नुहुन्छ उहाँहरू वैष्णव हुनुहुन्छ। त्यसैले ती वैष्णव ब्राह्मणहरूलाई बोलाएर के गर्नुपर्दछ, उहाँहरूलाई पनि पूजा गरेर अन्तिममा साङ्गे गर्नु। यदि त्यसो गर्नाले पृथ्वी तलमा उसले अतुलनीय सुख भोग्दछन् र अन्तमा मरेपछि पवित्र पदलाई प्राप्त गर्दछन्। यो विधि गर्ने महानुभावहरूले यस्ता प्रकारका फल प्राप्त गर्दछन् र उनीहरूका सारा कष्ट दुःख दरिद्रताहरू नाश बिस्तारै बिस्तारै हुँदै जान्छ, भगवानको कृपा आशीर्वाद पनि मिल्दछ भनेर यस्ता प्रकारले बताइएको यो पुरुषोत्तम मास महात्म्यको 21 अध्यायको कथा महात्म्य हजुरहरू समक्षमा राखियो। बारम्बार यो विधिलाई श्रवण गरेर पुण्य आर्जन गर्नुहोला भन्दै आजको यो प्रसङ्गबाट म टिका पौडेल आज्ञा चाहन्छु। जय